बालेनहरूको जितले राजनीतिक दल सङ्कटमा पर्छन्। काठमाडौँमा बालेन शाहले कटाए 10,000 मत। काठमाडौँमा लौरो विजयी। कैलालीका 13 पालिकामध्ये 4मा रेशम चौधरीको नागरिक उन्मुक्तिको अग्रता। प्रधानमन्त्री देउबाको भाइको मृत्यु। फिल्म प्रिमियरमा भाग लिन सुरक्षा पन्त आज फ्रान्स प्रस्थान गर्दै आफ्नै देशको प्रधानमन्त्रीले गरी बुद्धको अपमान। सामाजिक सञ्जालमा चर्को आलोचना। बाबुरामले भने जनताले एउटा खराबको ठाउँमा अर्को खराबलाई भोट हाल्दैछन्। मङ्गलबार सुनको मूल्य बढ्यो, हेर्नुहोस् यतिमा हुँदैछ कारोबार। भरतपुरमा रेणु दाहालको अग्रता, विजय सुवेदीले पछ्याउँदै। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको मतगणनामा विवाद। काठमाडौँमा बालेन शाहले कटाए 10,000, केशव स्थापित झण्डै 5,000 मतान्तरले पछि। मदन भण्डारी र जीवराज आश्रितको दासढुङ्गामा षड्यन्त्रपूर्ण र निर्मम ढङ्गले हत्या गरिएको थियो। खनालको भनाई थप 4 वडामा राप्रपा विजयी। नेपालगञ्ज हेटौडा सहित 15मा अग्रता। भारतको असममा भीषण बाढी, 7 जनाको मृत्यु, 2 लाख प्रभावित। भारतबाट फेरि बढेर आयो इन्धनको मूल्य, ग्यास र तेल यति महँगो। श्रीलङ्कामा 9 घण्टे कर्फ्यू घोषणा। चुनावको परिणामबाट माधव नेपाल निराश। बाबुराम भट्टराईको प्रतिक्रिया, जनता एउटा खराबको ठाउँमा अर्को खराबलाई भोट हाल्दैछन्। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा बालेनकै प्रसङ्ग। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले लोकप्रिय मत ल्याएपछि राजनैतिक दल परिवर्तन हुन नसकेको भन्दै विभिन्न विश्लेषण सुरु भएका छन्। लेखक तथा विश्लेषक हरि रोका बालेन विजयी भए दलहरू नै सङ्कटमा पर्ने धारणा राख्नुहुन्छ। बालेनले जिते सिस्टम नै फेल हुन सक्ने उहाँको भनाइ छ। नेपालका राजनैतिक दलले आफ्नो चरित्र गुमाउँदै गएका छन्। उनीहरूको विश्वसनीयता पनि कमजोर बन्दै गएको छ भन्ने देखाउँछ। एउटा स्वतन्त्र व्यक्ति निर्वाचित हुनु भनेको केवल दल विरुद्ध मतदाताले प्रकट गरेको आक्रोश मात्रै त हो यो मतदाताको आक्रोश मात्रै हो। दल र तिनका नेताले केही गर्न नसक्दा उनीहरूले जनाएको प्रतिक्रिया हो। यस्तो हुँदा पात्र बदलिन्छ तर समस्याको समाधान हुँदैन, किनकि यहाँ पुरै दलीय सिन्डिकेट छ। एउटा ठाउँमा उनीहरूकै वर्चस्व छ। त्यसैले बालेनलाई काम गर्न असहज हुन्छ, उनीहरूलाई असफल बनाइन्छ। फेरि सङ्गठनसँग जुन तागत हुन्छ त्यो तागत एउटा व्यक्तिसँग मात्र हुँदैन। त्यसैले स्वतन्त्र व्यक्तिले जित्दा प्रणालीमा धक्का चाहिँ पुग्छ तर नयाँ परिणाम ननिस्किन सक्छ। यद्यपि अहिलेको मत परिणामले दलप्रति वितृष्णा बढ्दै गएको र फेलियर हुँदै गएको चाहिँ प्रष्ट सन्देश दिएको छ। दल नसुध्रिए व्यवस्था नै धरापमा पर्न सक्ने सङ्केत पनि देखिने गरेको छ। दर्शकवृन्द, बालेन शाहको पक्षमा हुने सबैजनाले आई एम विथ बालेन शाह भनेर कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी अब रेशम चौधरीको प्रसङ्ग। कैलालीका 13वटा पालिकामध्ये अहिलेसम्म 1 पालिकाको मात्रै अन्तिम मत परिणाम सार्वजनिक भएको छ, जसमा चुरे गाउँपालिकामा नेकपा एमाले विजयी भइसकेको छ। बाँकी 12वटा पालिकामा मतगणना जारी रहेको छ। निर्वाचन आयोगका अनुसार मतगणना जारी भएका 12वटा पालिकामध्ये 4वटा पालिकामा रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले अग्रता लिएको छ। नागरिक उन्मुक्तिले जिल्लाको पूर्वी क्षेत्र टिकापुर नगरपालिका, जानकी गाउँपालिका, भजनी नगरपालिका र जोशीपुर गाउँपालिकामा नागरिक उन्मुक्तिका उम्मेद्वारहरूले अग्रता कायम गरेका छन्। त्यस्तै गोदावरी नगरपालिकाका लम्कीचुहा नगरपालिका, कैलाली गाउँपालिकामा गठबन्धनबाट काङ्ग्रेसका उम्मेद्वारहरूको अग्रता रहेको छ। यसमध्ये कैलाली गाउँपालिकामा चुनावी तालमेल अनुसार काङ्ग्रेसका उम्मेद्वार आधिकारिक होइनन्। यद्यपि काङ्ग्रेसकै रुख चिन्हबाट यहाँका उम्मेद्वारहरूले अग्रता कायम गरेका छन्। यहाँ गठबन्धनबाट माओवादीका उम्मेद्वार आधिकारिक हुन्। त्यसैगरी गौरीगङ्गा नगरपालिका र मोहनलाल गाउँपालिकामा माओवादी केन्द्र, घोडागोडी नगरपालिकाका एकीकृत समाजवादीले अग्रता लिएको छ। माओवादी र एकीकृत समाजवादीले अग्रता कायम गरेका स्थानीय तहमा पनि चुनावी गठबन्धन रहेको छ। त्यसैगरी अब बालेन शाहकै प्रसङ्ग। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाहले 10,000 मत कटाएका छन्। उनले अहिलेसम्म 10,241 मत पाएका छन् भने दोस्रो स्थानमा रहेका एमालेका केशव स्थापितले 5,453 मत ल्याएका छन्। तेस्रो स्थानमा रहेकी काङ्ग्रेसकी सृजना सिंहले 4,742 मत पाएकी छन्। अहिले वडा नम्बर 3, 4, 5, 6, 31 र 32 को मतगणना जारी भइरहेको छ।
यी सबै वडामा बालेनले सबैभन्दा धेरै मत पाइरहेका छन्। मतगणना अहिले पनि जारी रहेको छ। त्यसै गरी अब देउबाले बेइज्जत गरेको प्रसङ्ग। भारतीय प्रधानमन्त्री मोदी बुद्ध जयन्तीको अवसर पारेर हिजो मात्रै नेपाल आएका थिए। नेपालका शीर्ष नेताहरूबीच भेटघाट पनि भयो। बुद्ध जयन्तीको अवसर पारेर उद्घाटन गर्न लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विभिन्न पूजाआजासहित उद्घाटन तयारी चलिरहेको बेला सामाजिक सञ्जालमा एउटा तस्बिर निकै भाइरल भइरहेको छ। तस्बिरमा पूजा चलिरहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हात जोडेर मौन धारण गरी बसिरहनु भएको छ भने नेपालका प्रधानमन्त्री दुई हात बाँधेर कुनै सभा सम्मेलनमा सभापतित्व गरी बसिरहनु भएको जस्तो देखिन्छ। बुद्धको जन्मदिनको अवसरमा बुद्धकै अपहेलना हुने गरी प्रधानमन्त्री देउबाको यो हरकतले सामाजिक सञ्जालमा उनको चर्को आलोचना भइरहेको छ। एउटा देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा रहेको व्यक्तिले समकक्षीलाई नै व्यवस्था गरी यस्तो हरकत गर्नुले नेपालको मान खस्किएको अनुमान लगाउन सकिन्छ। प्रधानमन्त्री देउबा स्थानीय निकायको निर्वाचनमा आफ्नै वडाबाट पराजित भएपछि लज्जित हुनु परेको थियो। देशकै प्रधानमन्त्रीको यस्तो हरकतले अन्तर्राष्ट्रिय मिडियामा के कस्तो सन्देश जाला त्यो हेर्न बाँकी नै छ। दर्शकवृन्द, प्रधानमन्त्री देउबा तपाईँलाई कस्तो लाग्छ र देउबाले देखाएको यो हरकतबारे तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्टमा सबैजनाले आफ्नो प्रतिक्रिया लेख्नुहोला। त्यसै गरी अब लौरोको जित भएको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाको मेयर पदमा लौरो चुनाव चिन्हबाट चुनाव लडेका बालेन्द्र शाहले अग्रता लिइरहँदा काठमाडौँ जिल्लाभित्रै लौरो चुनाव चिन्हका उम्मेदवारी विजयी भएका छन्। काठमाडौँ जिल्लाको गोकर्णेश्वरी नगरपालिकाको वडा नम्बर 4 को वडा अध्यक्षमा लौरो चुनाव चिन्हबाट चुनाव लडेका स्वतन्त्र उम्मेद्वार जयराम महत विजयी भएका हुन्। 9वटा वडा रहेको गोकर्णेश्वर मतगणना जारी रहँदा मेयरमा उम्मेदवारी उद्धव विष्ट र उपमेयरमा एमालेकै सान्नानी लामाले अग्रता लिएकी छन्। त्यसै गरी अब देउबालाई शोक परेको प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउबालाई रात्रि शोक परेको छ। उनका भाइ प्रेमबहादुर देउबाको मंगलबार बिहान वीर अस्पतालमा निधन भएको हो। कञ्चनपुरको कृष्णपुर नगरपालिका 2 बक निवासी देउबा फोक्सोको क्यान्सरबाट ग्रसित थिए। पछिल्लो समय काठमाडौँको बुढा नीलकण्ठ बस्दै आएका उनी केही समयदेखि उपचाररत रहेका थिए। त्यसै गरी अब सुरक्षा पन्तको प्रसङ्ग। प्रतिष्ठित कान्स फिल्म फेस्टिभलमा अभिनेत्री सुरक्षा पन्त सहभागी हुने भएकी छन्। आफू अभिनीत फिल्म द एडिट माउन्टेनको प्रिमियरमा भाग लिन उनी आजै पेरिसतर्फ प्रस्थान गर्न लागेकी हुन्। आफू अभिनीत फिल्म द एडिट माउन्टेन्सको प्रिमियरमा भाग लिन उनी आजै पेरिसतर्फ प्रस्थान गर्न लागेकी हुन्। दिउँसो 2 बजे उनी फ्रान्सतर्फ प्रस्थान गर्ने कार्यक्रम छ। इटाली, बेल्जियम र फ्रान्सको संयुक्त लगानीमा निर्माण भएको सो फिल्ममा सुरक्षाले पनि अभिनय गरेका छन्। नेपाली समयअनुसार बुधबार बेलुका फ्रान्समा उक्त फिल्म प्रिमियर हुने तालिका रहेको छ। कोरोना महामारीले अघिल्ला 2 वर्ष रोकिएको फेस्टिभल आजदेखि फ्रान्समा सुरु हुँदैछ। बेल्जियममा महामारीले अघिल्ला 2 वर्ष रोकिएको फेस्टिभल आजदेखि फ्रान्समा सुरु हुँदैछ। बेल्जियमका निर्देशकहरूद्वारा निर्देशित सो फिल्मलाई इटाली र नेपालमा छायाङ्कन गरिएको हो। नेपाली हिमालयमा फिल्म छायाङ्कन गरिएको छ। त्यसै गरी अब भीषण बाढीको प्रसङ्ग। भारतको आसाममा अविरल वर्षापछि 20 जिल्लामा बाढीको प्रकोप देखिएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार वर्षापछिको बाढी र पहिरोमा परि अहिलेसम्म 7 जनाको मृत्यु भएको छ भने आसामको विपद व्यवस्थापन निकायले दिएको जानकारी अनुसार अहिलेसम्म बाढी तथा पहिरोको कारण आसाम 652 गाउँका 1,97,248 जना मानिसहरू प्रभावित भएका छन्। बाढीको प्रकोपसँगै प्रभावित मानिसहरूका लागि 67 क्याम्प स्थापना गरिएको छ भने राहत वितरणको कामलाई तीव्रता दिइएको छ। समाचारमा उल्लेख गरिए अनुसार आसामको नेम्ती घाटमा ब्रह्मपुत्र नदीको सतहले जोखिमको रेखा पार गरिसकेको छ। बाढी तथा पहिरोको कारण आसाममा विभिन्न क्षेत्रको सम्पर्क पनि टुटेको छ। दक्षिण असम, त्रिपुरा र मिजोरमको रेल सेवा पनि पछिल्लो 2 दिनदेखि बन्द नै रहेको छ। त्यसै गरी अब मतगणनामा विवाद भएको प्रसङ्ग। रूपन्देहीको तिलोत्तमा नगरपालिकाको मतगणनामा कर्मचारीले बदमासी गरेको भन्दै विवाद भएको छ। नगरपालिकाको वडा नम्बर 2 को मतगणना गर्दा कर्मचारीले 69लाई 95 टिपाएपछि विवाद भएको हो। विवादपछि सर्वदलीय बैठकले तिलोत्तमा नगरपालिकाका कर्मचारी बाहेक अन्य कर्मचारी राखेर मतगणना गर्ने सहमति भएको छ। निर्वाचन अधिकृत माधव लोहनीले नगरपालिका बाहेक अन्य कर्मचारी राखेर मतगणना गर्ने काम भइरहेको रातोपाटीलाई बताए। उनले कर्मचारीको गल्ती भेटिएपछि अन्य कर्मचारी राखेर मतगणना गर्ने सर्वदलीय बैठकबाट सहमति भएको बताए। यसअघि मतगणना स्थलमा
नेपाली कांग्रेस कार्यकर्ताहरूले नाराबाजी गरेका थिए। त्यसै गरी अब रेणु दाहालको प्रसङ्ग। चितवनको भरतपुर महानगरपालिकाको मेयरमा सत्ता गठबन्धनबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहालले अग्रता लिएकी छन्। उनलाई नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले पछ्याइरहेका छन्। जारी मतगणनाको सुरुवातदेखि नै सुवेदी र दाहाल बीच कडा प्रतिस्पर्धा देखिएको छ। मंगलबार बिहानसम्म 17,846 मतगणना हुँदा रेणुले 59 मतले अग्रता लिइरहेकी छन्। उनले 5,947 मत प्राप्त गरेका छन् भने एमालेका सुवेदीले 5,888 मत प्राप्त गरेका छन्। कांग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलले 2,905 मत पाएका छन्। त्यस्तै यता आर्थिक तथा राजनैतिक सङ्कटमा परेको मुलुक श्रीलङ्कामा सोमबारदेखि 9 घण्टे कर्फ्यू आदेश जारी भएको छ। सरकारले घोषणा गरेको कर्फ्यू सोमबार बेलुका 8 बजेदेखि लागू भई बिहान 5 बजेसम्म कायम रहने बताइएको छ। विभिन्न आरोपमा झण्डै 200 मानिसलाई पक्राउ गरेको भोलिपल्ट सरकारले कर्फ्यू आदेश जारी गरेको हो। पक्राउ गरेकाहरूलाई कर्फ्यू आदेशको उल्लङ्घन गरेको, सार्वजनिक तथा अर्को व्यक्तिको सम्पत्ति तोडफोड गरेको, अशान्ति मच्चाएको, हिंसात्मक गतिविधिलाई प्रोत्साहन गरेको लगायतका आरोपहरू लगाइएको छ। आर्थिक सङ्कटबाट गुज्रिएको श्रीलङ्कामा आर्थिक सङ्कटकै कारणले राजनीतिक सङ्कट पनि उत्पन्न भएको छ। विशेष गरेर आर्थिक सङ्कट बढेपछि महँगी र अभाव बढेको थियो। त्यही कारणले आम नागरिक आन्दोलित भएका थिए। नागरिक आन्दोलनका कारण राजनीतिक सङ्कट समेत उत्पन्न भएको छ। त्यसै गरी अब तेल र ग्यासको भाउको प्रसङ्ग। भारतीय आयल कर्पोरेसनले नेपाल आयल निगमलाई इन्धनको मूल्य फेरि बढाएर पठाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेकाले खरिद गर्ने प्रशोधित तेलको मूल्य समेत बढेको निगमले जनाएको छ। आइओसीले सोमबार पठाएको मूल्य सूची अनुसार पेट्रोल प्रति लिटर 8 रुपियाँ बढेको निगमका प्रवक्ता विनितमणि उपाध्यायले बताएका छन्। उनका अनुसार डिजलमा 4 रुपियाँ तथा हवाई इन्धनमा 7 रुपियाँ बढेर आएको छ। निगमले आइओसीसँग खरिद गर्ने प्रशोधित तेलको मूल्य वृद्धिसँगै निगमको नोक्सानी थप बढेको छ। उपाध्यायले भने उनका अनुसार 5 महिनाको अवधिमा आइओसीबाट प्राप्त हुने सूची मूल्य उच्च दरले बढेको छ। 5 महिनाको अवधिमै पेट्रोलमा प्रति लिटर 45 रुपियाँ, डिजेलमा 62 रुपियाँ, मट्टीतेलमा 40 रुपियाँ, त्यस्तै हवाई इन्धनमा 57 रुपियाँ र खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 280 रुपियाँ बढेको उनले बताएका छन्। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य उच्च दरले बढेको हो। अन्तर्राष्ट्रिय बजारमा सोमबार ब्रेन्ट कच्चा तेलको मूल्य प्रति ब्यारेल 111 डलर हाराहारीमा कारोबार भइरहेको छ। त्यस्तै अब सुनको भाव सम्बन्धी जानकारी। नेपाली बजारमा सुनको मूल्य बढेको छ। मंगलबार छापावाला सुनको मूल्य प्रति तोला 96,700 रुपियाँ कायम भएको छ। आइतबार प्रति तोला 96,500 रुपियाँमा कारोबार भइरहेको छापावाला सुन आज 200 रुपियाँले घटेर प्रति तोला 96,700 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। तेजाबी सुनको भाउ तोलाको 96,200 रुपियाँ निर्धारण गरिएको छ। यता चाँदी प्रति तोला 1,260 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य प्रति तोला 20 रुपियाँले बढेको हो। आइतबार प्रति तोला 1,240 रुपियाँमा कारोबार भएको थियो। त्यसै गरी अब झलनाथ खनालको प्रसङ्ग। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले समाजवादी नेपाल निर्माण गर्ने शहीदहरूको सपनालाई गहिरो गरी बुझ्दै वामपन्थी, देशभक्त र प्रगतिशील शक्तिलाई एकताबद्ध बनाएर अगाडि बढाउनु पर्ने बताएका छन्। 29औं मदनाश्रित स्मृति दिवसका अवसरमा पूर्व प्रधानमन्त्री समेत रहेका खनालले समाजवादी क्रान्ति र रूपान्तरणको प्रभावलाई राष्ट्रव्यापी रूपमा अघि बढाउन वामपन्थी शक्तिलाई एकताबद्ध हुनुपर्नेमा जोड दिएका छन्। खनालले दुवै नेता नेपालको कम्युनिस्ट आन्दोलन, लोकतान्त्रिक आन्दोलन र देशभक्तिपूर्ण आन्दोलनका महत्त्वपूर्ण नेताहरू भएको स्मरण समेत गरेका छन्। मदनाश्रितले नेपाली जनवादी क्रान्तिलाई अघि बढाउने सिलसिलाका वैचारिक, राजनीतिक र सङ्गठनात्मक क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको सन्देशमा उल्लेख गरिएको छ। जारी विज्ञप्तिमा भनिएको छ, तिनै योगदानहरूको समेत कारणले हामीले 62-63मा जनवादी क्रान्तिलाई सफलतापूर्वक सम्पन्न गर्यौं, नयाँ संविधान निर्माण गर्यौं र अहिले नेपाली समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ युगमा आइपुगेको छ। त्यसै गरी अब राप्रपा विजयी भएको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीले थप 4वटा वडामा प्यानलसहित जित निकालेको छ। काठमाडौँ उपत्यकासहित देशभरका विभिन्न वडा राप्रपाले जित हासिल गरेको हो। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साईका अनुसार चाँगुनारायण नगरपालिका 6को वडा अध्यक्षमा धनबहादुर लामा, रूपन्देहीको देवदह नगरपालिका 11को वडा अध्यक्षमा दुधनाथ यादव विजयी भएका छन्। देवदह 12मा भने वडा अध्यक्ष बाहेक 4वटा सदस्य राप्रपाको पुलठामा परेको छ। त्यसै गरी बाँकीको राप्ती सोनारी गाउँपालिका 6मा वडा अध्यक्षमा लवराज खरेल र शङ्खरापुर नगरपालिका 7को वडा अध्यक्षमा विष्णुप्रसाद श्रेष्ठ प्यानलसहित विजयी बनेका छन्। त्यस्तै यता जनता समाजवादी पार्टी जसपा
नेपालका संघीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जनता स्थापित दलहरूसँग सन्तुष्ट नरहेको बताएका छन्। गत वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनका लागि परिणाम आइरहेको बेला उनले यस्तो प्रतिक्रिया जनाएका हुन्। समग्र समीक्षा हुँदै गर्दा तर अहिलेसम्मको प्रविधिबाट भन्न सकिन्छ जनता स्थापित दलहरूबाट सन्तुष्ट छैनन्, उनले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। सत्तामा शून्यता होला भन्ने डरले मात्र जनताले उठेका मतदातालाई मत दिएको दाबी उनले गरेका छन्। जनतासँग विकल्प नहुँदा यस्तो अवस्था सृजना भएको उनले जनाएका छन्। त्यसैगरी अब अर्को समाचार। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तह निर्वाचनको परिणामप्रति निराशा व्यक्त गरेका छन्। मदन आश्रित स्मृति दिवसका अवसरमा मंगलबार काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले चुनावको परिणाम राम्रो नभएको बताए। अहिलेसम्म हाम्रो पार्टीले परिणाम राम्रो ल्याउन सकेको छैन, उनले भने। संख्याको हिसाबमा 100 जना वडाध्यक्ष जित्ने अवस्थामा छौं। अहिलेसम्मको अवस्था हेर्दा 1529 पालिका प्रमुख समेत जित्न नसकेको भन्दै नेपालले यसबारेमा समीक्षा गर्नुपर्ने बताए। उनले गठबन्धनको पनि समीक्षा गर्ने बताए। कहाँ राम्रो भयो र कहाँ त्रुटि भयो भन्ने बारेमा छलफल गर्नुपर्ने उनको भनाइरहेको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। पलपलको न्युज अपडेट र निर्वाचन विशेष अपडेटहरू लिएर हामी पलपलमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।